माया त यस्तो होस् जहाँ कुनै जात धर्म र रङको विभेद हुँदैन, त्यहाँ महत्त्व हुन्छ त दुई मन एक हुनुको। हामीले यति भनिरहँदा सायद विश्वासको कुरा नबन्ला, तर यसको ज्वलन्त उदाहरण बनेका छन् बुटोल खैरेनीका एक दम्पती, जो श्रीमान श्रीमतीको सम्बन्धमा बाँधिए पनि हेर्दा उनीहरूको उमेर लगभग 3 दशकको अन्तर छ। देख्ने भेट्नेहरूले उनीहरूलाई श्रीमान श्रीमती भनेर भन्न सक्ने अवस्था छैन, किनकि धेरै अन्तर छ उनीहरूको उमेर। तर पनि उनीहरूको मनको भावना भने समान देखिएको छ र उनीहरू दुई मन जोडेर सबैलाई चकित पारेका छन्। 18 वर्षका कलिली श्रीमती पाएका 54 वर्षीय बुढाले यहाँ जे भएको छ नि मायाले भएको छ, मुस्कुराउँदै भन्छन्। अझ अर्को यस जोडीभित्र लुकेको कुरा त उनीहरू दिनभर सडक छेउमा बसेर मागेको पैसाले साँझ बिहानको छाक टार्ने मात्र होइन, दुई मन अटाउने एउटा सपनाको सानो घर बनाउने मनभरि चाहना रहेको 54 वर्षीय बुढाका 18 वर्षीय श्रीमती बताउँछिन्। हेर्नुहोस् उनै अनौठो जोडीसँग गरिएको अन्तरङ्ग कुराकानीको सम्पादित अंश। दुवैजनालाई स्वागत छ। तपाईँलाई हामीले धेरै समय पर्खियौँ, आज दिनभरि कति कमाउनु भयो? $450 त्यो पैसा चाहिँ के गर्नुहुन्छ तपाईँले? कमाएर राख्ने। कहाँ राख्नुहुन्छ? अहिले थोरथोरै गरेर घरै राख्ने, घरै राखेन अनि पछि अलि धेरै भएपछि माइत लगाएर अनि बाकस मार्ने। अनि माइत लगाएर दिनुहुन्छ, श्रीमान त यहीँ हुनुहुन्छ कि तपाईँको श्रीमान नै हो? कति भयो बिहे गरेको? 4 महिना। 4 महिना भयो। भयो। पहिलोपटक कहाँ भेट्यो? पहिलोपटक बजारमा। बजारमा भेट्यो। तपाईँ चाहिँ के काम गर्नुहुन्छ? मैले काम मैले सक्दिनँ, मैले काम गर्नलाई मैले माग्ने हिँड्ने माग्ने खाने मेरो त्यही हो। नाम त मेरो खास छैन, मेरो नाम बुद्धि बहादुर हो। बिक 54 वर्ष। 54 वर्ष पुग्दा समेत तपाईँलाई मैले बिहे गर्नुपर्छ, मेरो घर परिवार बनाउनुपर्छ भन्ने लागेन कहिले? यो बिचको अवधिमा तपाईँ 54 वर्ष पुगे भन्नुभयो, 54 वर्षको उमेर पुगुन्जेलसम्म तपाईँलाई मैले बिहे गर्नुपर्छ, मेरो घर परिवार बनाउनुपर्छ भन्ने त्यति बेला केही लागेन? लागेन, थाहै भएन मलाई। 81 चाहिँ कसरी भयो? 81 भयो मेरो प्रेमीको जो मलाई भगवान्ले जोडाइदिनु भयो, भगवान्ले जोडेपछि मलाई एकदम खुसी लाग्यो। मलाई उहाँले मलाई एकदम प्रेयर गर्यो, मलाई राम्रो गर्यो, मलाई त्यही खुसी लगाइरहेको छ। मलाई यिनले मलाई छोडेर जान्छु भन्छ भने त्यही चिन्ता लगाइरहन्छ मलाई घरिघरि। त्यहाँबाट यिनी छोडेर गयो भने मायर लाग्दैन तपाईँ? मायाले भनेको मायाले भन्नुभएको ओहे त्यतिकै रिसाउनुहुन्छ उनीहरू भने त म त एकछिन नभयो भने त रुन्छु म त। अनि आज त दिनभरि हुनुहुन्न त तपाईँ? हामी त बिहानै आयौँ तपाईँलाई अन्त माग्न गर्थेँ। ए आज माग्न जानु भएको थियो? अनि मागेको पैसा चाहिँ कहाँ राख्नु भएको छ? खुल्टीमा छ। देखाइदिनु आज कति छ ल गर्नु त। यो चाहिँ तपाईँले खुल्ला बनाइदिएर यति यो 50-50 भएको कि तपाईँले माग्ने बेला दिएको? माग्ने बेलामा दिएको 50-50। ए 50-50 दिएको। नब्बे 40
पचास सत्तरी अस्सी नब्बे सौ दुई सौ ल भयो त्यहाँ चार सय तपाईँले भन्नुभयो छ। अनि म एउटा कुरा जोड्न चाहेँ, अब दाईको त उमेर गइसक्यो, अब तपाईँलाई त अझै जवानी नै उहाँ जवान नै हुनुहुन्छ लाग्छ, तपाईँले अघिल्लो कुराहरूमा पनि भन्नुभएको छ मलाई अझै जवान लाग्छ भनेर, तपाईँलाई लाग्दैन यो जिन्दगी कसरी कटाउने होला, अब यसरी सधैँ मागेर कति दिन चल्ला र भन्ने कहिले काहीँ सोच्नु चाहिँ सोच्नु? अझ उमेर सानै छ, लाग्छ घरि घरि। घरमा को को हुनुहुन्छ? मेरो भाइ बहिनी अनि मम्मी, दुई भन्दा बाबाको याद आउँछ। बाबा चाहिँ कहाँ हुनुहुन्छ? बाबा माथि। ए बाबा बित्नु भयो? कति वर्ष भयो बाबा बितेको? छ वर्ष। सानै छ हुनुहुन्थ्यो होला, बाह्र वर्षको हुनुहुन्थ्यो होला होइन? कहिले सम्झिनुहुन्न त्यो क्षण मेरो बाबा भइदिएको भए मलाई यसरी माग्नु पर्दैन थियो कि भन्ने लाग्छ कि लाग्दैन? बाबा भएको भन्दै थियो, पढेर बसेर आन्थे। कति वर्षको उमेरदेखि माग्न थाल्नु भएको तपाईँले? तेह्र वर्षदेखि। तेह्र वर्षदेखि बाबा बितेको एक वर्षपछि, एक वर्षपछि माग्नु सुरु गर्छु, माग्दै पढ्दै माग्दै पढ्दै मम्मीले त गर्दा गर्दै अनि छोडिदिए स्कुल पनि। त्यतिखेर मम्मीलाई टिबी भएको थियो, अनि टिबी भएर त्यो सन्चो भएपछि पत्थर भयो, अनि पत्थर भएपछि सन्चो भयो, अनि पछि त्यो भए फेरि अहिले ब्लड क्यान्सर भयो। अहिले ब्लड क्यान्सर भयो? कति समय भयो ब्लड क्यान्सर भयो? ब्लड क्यान्सर यही गएको दसैँदेखि भएको, कार्तिकमा, कार्तिकदेखि सुरु भएको। कार्तिकदेखि पत्ता लाग्यो, सुरु पहिल्यै थियो होला, कार्तिकमा पत्ता लाग्यो। अनि दाजु तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ? मेरो भाइ, भाइ छ, बहिनी, आमा हुनुहुन्छ, कान्छामा, कान्छामा हुनुहुन्छ, एउटा बुहारी छ, बुहारीले मलाई रुचाउँदैन, मलाई छातीमा पिटेर बाहिर लगाड्यो, मलाई चिन्ता लागेर चिन्ता लाग्यो, त्यस पनि स्कुलमा आएर बसेँ, स्कुलमा बसे पनि अहिले पनि याद हुन्छ। म बसेँ भदौदेखि, एक वर्ष भयो म बसेको, एक वर्ष बसेँ तर नै त्यही जस्तो गरेनन्, देखाएँ, राम्रो हुनुहुन्छ पनि भन्नुभयो, राम्रो हुनुहुन्छ भन्नुभएको छ। तपाईँ कति वर्षको हुँदा त्यो बुवा दाईको कुरा गरिरहेको थियो? भाइको, भाइको भाइको यस्तै गरेको, मेरो मलाई आमा आमा मरेको पनि सानैमा मरेको, बाबा त म त बहिनीलाई थाहा पाँच वर्षको थिएँ म, त्यतिखेर मेरो आमा मरेको, घट्यो मेरो धेरै वर्ष घट्यो, मेरो सडकमै बास बिताएँ, धेरै वर्ष कटाएँ मैले, मेरो लगभग बुधबार भदौदेखि भदौ असोज भदौ र असार साउन भदौसम्म म यहीँ थिएँ, भदौ र असारसम्म त उहीँ थिएँ म,
भने चाहिँ अब यस्तै गरी खाने गरी माग्ने हिँड्ने घर चामल घरि चामल लैदिने घरि खाइदिने घरि के गरिदिने घरि चामल लैदिने तेल लैदिने एउटा हैरान परेर त म यहाँ यो सरुवा भएँ। सरुवा भएपछि त्यहाँबाट फेरि त्यही म त्यही फेरि यहाँ आएर एउटा साथी थियो साथीले छोडेको छोडेको पछि नानीले बहिनी कान्छीलाई मेरो श्रीमतीलाई भेटाएँ यिनलाई त्यहाँ भेटाएपछि त्यहाँबाट भने जान्न जान्छु म जान्छु जान्छु भन्छन् गइनन् मैसित बसिन् मैले बस्दा भएर फेरि मेरो मेरो बस्यो रुचायो यिनलाई मात्र जान गयो भने म छोड्नु बिहे चाहिँ कहाँ कहाँ गर्नु बिहे म यहीँ पानबारी यही घर पे यहाँ बहिनी हो क्या तिहारकै दिन अँ तिहारकै दिन दिवालीको त्यहीँ गएर त्यहीँ सिन्दुर हाले त्यहाँबाट सिन्दुर हालेपछि तर पछि बल्ल तपाईँलाई घर जानु भएको छैन कान्छी आमालाई भेट्न जानु भएको छैन म गएन मेरो भाइको डर लाग्छ भाइले के गर्नु भाइले भाइले के गर्यो भने जब मेरो छातीमा मुटुमा छातीमा हिर्काइदियो नि छातीमा हिर्काएपछि मलाई बहुत मेरो टेन्सन लाग्यो मेरो किन भने घरि यता लैजान्छ घरि उता लान्छ घरि मेरो सम्पत्ति खान्छु भनेर भन्छ घरि के भन्छ घरि मैले पाल्छु भन्छ घरि आमाले पनि त्यस्तै गर्छ बाउले पनि भाइले पनि त्यस्तै गर्छ बुहारीले त्यस्तै गर्छ बाउले खाना टाइममा खान पाउँदैन बस्ने टाइममा बस्न पाउँदैन म मेरो बिचली भएर हिँडेको म बिचली भएर हिँडेँ म यसको कारणले हजुर रहर थिएन मलाई रहर थिएन पाल्ने रहर थिएन थियो तर मलाई के मलाई त्यसैको चिन्ता कारणले मलाई एउटा कुरा तपाईँले योभन्दा पहिला नै बिहे गर्नुभएको थियो बिहा गरेको थिएँ पहिला छुटमा तर बिहा गरेको थिएँ तर यसपछि मलाई छोडेर गएँ पनि मैले छोडेर गएँ तर मलाई माया लागेन मलाई माया लागेन त्यसले मसित मलाई माया छोडेन माया लागेन त्यहाँबाट त्यसले के भन्यो भने तँलाई जब तक मलाई छोडेर जान्छु तँलाई छोडेर जान्छु भने जा त्यति तेरो माया छैन भने जा छोडे तर कोही चिन्ता छैन मैले अर्को पाइहाल्छु म अर्को पाइहालेँ अठार वर्षकी केटी पाइहालेँ 54 वर्षको बुढाले मैले पाएँ तर भने मैले त्यसपछि मैले मेरो भगवान्ले कृपाले भगवान्ले जुडाइदिनु भयो मैले अहिलेसम्म मैले कसैको मारपिट पिटाइ मैले कसैको मैले खानु नपरोस् मैले आफ्नो कसैको चोरी पनि गरेर हिँड्ने पनि नपरोस् आफ्नो हात थापेर खान्छु आफ्नो जातको दुवैजना कहिले बजारतिर माग्न जानु भएको छ दुवैजनासँगै चिन्नेहरूले भन्छन् कि कति राम्रो बुढा पाएस् कति राम्रो भर्खरको केटी पाएस् 18 वर्षको केटी बिहा गरिस् भने के भन्दाखेरि बिहा गरिस् कति वर्षको 18 वर्षको केटी बिहा गरिस् भगवान् भने भने त्यहाँ त्यसो टिकटकमा हाल्यो के भरे ऊ गरेँ के चाहिँ के अरे त्यो टिकटक भरियालमा ऊ गरेको के बजारमा होला त्यो गोरी तपाईँ त अलिक बुझ्ने मान्छे यो मेरो हाम्रो जस्तै उमेर हो तपाईँको पनि दाइ त अब बुढो भइसक्नुभयो एक हिसाबले उमेरको हिसाबले मन त बुढो भएको छैन मन बुढो भएर 18 वर्षको तपाईँ भगाउनु हुने थिएन होला होइन होला तपाईँ पनि आउनुहुन्थेन होला तर तपाईँलाई त्यो दर्शकहरूले त त्यस्तो भन्नुहुन्छ नि त यस्तो यस्तो राम्रो मान्छे काम गरेर खान पनि सकिन्छ भन्नुहुन्छ नि त दर्शकहरूले त भन्नुभएको छ तर मैले काम पनि गरेको साउदीले पैसा नदिएर मैले काम छोडेर हिँडेको कहाँ गर्नुभएको थियो काम
मैले यहीँ चौडामा खैरिन चौडामा यतापट्टि छ सातवटा होटल थियो नि लगातै सातवटा जोडेको छ मैले त्यही काम गरेको काम गर्दाखेरि दुई तिन महिना चार पाँच महिना काम गरेको पैसा दिएको दिन त पैसा दिएको के भन्छ अरे छ हजार दिने कालोमा मलाई के भन्छ अरे 5,000 दियो अनि के भन्छ अरे 3,000 दिएन के 2,000 1,000 दियो तपाईँलाई 4,000 मात्रै दियो 5,000 अनि पछि फेरि काम गर्दै गएँ अनि त्यसपछि फेरि 6,000 दिएन के 6 महिना काम गरेको पनि हो 6,000 दिएन अनि त्यो सोचेँ भने मैले पैसा दिनुहुन्छ भने काम गर्छु दिनुहुन्न भने काम गर्दैन भन्छ खोज गरेको काम पनि गरेको तर मम्मीलाई भाइ बहिनीलाई हेर्दाखेरि पैसा त गयो के भाइ बहिनीलाई पढाउनु पर्यो काम गरेको हो काम पनि गरेको काम गरेर के भन्छ अरे काम गर्दाखेरि एकचोटि एक्सिडेन्ट भएको अनि त्यसपछि म काम गर्न सकेन क्या भारी बोक्ने बित्तिकै सास बढ्छ मेरो के भारी बोक्यो भने सेसे हुन्छ त्यही भएर मैले त्यति भारी बोक्दिनँ आजसम्म दाइले भन्नुभएको छ कि मलाई बुढीले पैसा कमाएर ल्याएर दिएको छैन भनेर आज दिने होला नि त आज बुढालाई दिने कसलाई दिने बुढालाई खुसी लाग्दो रहेछ दाइ लाग्छ खुसी लाग्छ अनि अब यो पैसा चाहिँ के गर्नुहुन्छ नि के गर्ने यो पैसा चाहिँ के गर्नु जम्मा गर्ने उसले जम्मा गरेर के गर्नु घर बनाउनेको लागि बोल्न जस्तो लाग्छ मलाई अवश्य भन्छ अब भन्छ कि भन्दैन अब हेरौँ सबैभन्दा ठुलो कुरा आफ्नै हो आफ्नै हो तपाईँको यो आँटलाई सम्मान गर्दै तपाईँको घर पनि चाँडै निर्माण होस् र हामीले पनि सक्ने हाम्रो दर्शकहरूले पनि सक्ने सहयोग थोरै भए पनि खाजा खाने पैसाबाट थोरै भए पनि काटेर दर्शकबिन उहाँको ठुलो एउटा सपना छ एउटा सपनाको घर बनाउनको निमित्त तपाईँहरूले पनि थोरै सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँहरूले पठाएको रकम हामी जस्ताको तस्तै उहाँहरूमाझ यस्तै भिडियो मार्फत तपाईँहरूमाझ पेस गर्ने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ।